चार वर्ष अगाडि जुन झुठ र प्रपञ्च यो नेताहरूले आफ्ना सेना मेना हनुमानहरूलाई जागिर खोजेर हिँडेका केटाकेटी ठेटा ठेट्नाहरूलाई यो आयोगमा राख्ने काम भएको छ। दुईटा अपराधीहरू प्रचण्ड र शेरबहादुर देउवा बसेर त्यसमा सहमति गर्नु खोज्छ। कुनै पनि भिक्टिमले अन्याय भयो मैले भनेर सरकारको ढोका ढकढक्याउँदा सरकारको ढोकाबाट धुलो मात्र आउने काम नहोस्। यसैले अब अहिले पनि यो मुलुकमा म 43 वर्ष विश्वविद्यालयमा पढाइ छैन, अझ पनि पढाइरहेको छु। म एउटा सानो बन्दुकको हाइट जस्तो त्यो केटोलाई लगेर राखेको होइन, राज्यका नेताहरूलाई चाकडी गरेर कुनै पद कुर्सीमा जानुपर्ने मान्छे होइन, गएको पनि छैन। यिनीहरू बिर्सिँदै जान्छन्, हिन्दूको कुरालाई बिर्सिँदै जान्छन्, नेपाली जनताहरू भने आउने पुरानो कुरालाई बिर्सिएर जान्छन्। यिनीहरूलाई केही दिनबाट ललिपप दिएर भए पनि फकाउनु पर्छ भने दलालहरूको पनि सिर्जना भएको छ। हिजो तपाईँको मेरै के अरे बुवालाई त्यो बेपत्ता पारिने बेलामा देवराज पौडेल आफै मन्त्री हुनुहुन्थ्यो। यिनीहरू बिर्सिँदै जान्छन्, हिन्दूको कुरालाई बिर्सिँदै जान्छन्, नेपाली जनताहरू भने आउने पुरानो कुरालाई बिर्सिएर जान्छन्। यिनीहरूलाई केही दिनबाट ललिपप दिएर भए पनि फकाउनु पर्छ भने दलालहरूको पनि सिर्जना भएको छ। त्यसो कुरामा हाम्रो घोर आपत्ति छ र त्यस कारण हामी त्यस्ता ती दलालहरूकोलाई मान्यता छैन। हामी न्यायपूर्ण तरिकालाई लडाइरहेको त्यो न्यायलाई चाहिँ के भने हाम्रो प्राप्ति नगर्दासम्म हाम्रो ठुलो लडाइँ रहेछ यो मुलुकमा र अहिलेसम्म लड्नेछौँ र धेरै कुरा भन्नुभन्दा पनि मैले मात्रै भन्ने होइन, मैले आफूले गरेका कुराहरू मात्र बखान गर्ने साथी हुँदैन, सबैले देख्नुभएको छ। हाम्रा मानवाधिकारवादी दाईहरूले भाइहरूले सबैले देख्नुभएको छ, मिडियाहरूले पनि कि यो देशमा राष्ट्रलाई विस्थापित गर्दाखेरि पनि त्यसका उपस्थित सबै साथीहरूलाई म नमस्कार गर्छु र साथीहरूले धेरै कुराहरू राख्नुभयो र हामीले मानवाधिकारको कुराहरू गर्दाखेरि यही सङ्क्रमणकालीन न्याय र पीडितहरूको न्यायसँग जोडिएका आयोगलाई जोडेर धेरै कुराहरू धेरै छलफल परामर्शहरू हुने गर्छन्। त्यसमा हामीले छोटोमा टिप्पणी गर्दाखेरि हाम्रो राज्य र राजनीतिक दलको नेतृत्व द्वन्द्वका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रक्रियामा असफल भयो र हामीहरूले ती राजनीतिक दल र राज्यलाई हामीले प्रश्न गर्दै आएका छौँ। राजनीतिक दलको नेतृत्व र राज्य असफल मात्रै होइन, उनीहरूले धोका दिएर यो प्रक्रियामा बेइमानी गरे, हामी त्यसमा गम्भीर खेद प्रकट गर्दछौँ। र मानवाधिकारको कुरा गर्दाखेरि आज हामी जुन सन्दर्भमा यो कार्यक्रम गरिरहेका छौँ, मानवाधिकार आयोग हामीसँग जुन संवैधानिक आयोग छ ऊ आफै सङ्कटमा छ र तपाईँ हामीले माग के अरे गरिराखेको मानवाधिकारको विषय झन्झन सङ्कटग्रस्त बन्दै गएको छ। त्यसका सूचकको रूपमा यो राज्यले पेश गरेका राजनीतिक दलहरूले अगाडि बढाएका तिनवटा के अरे विधेयकहरूलाई हामीले के अरे हेऱ्यौँ भने प्रश्न हुन्छ। मानवाधिकार आयोगका अधिकारहरू खुम्च्याउने त्यो के अरे विधेयक, मिडियालाई नियन्त्रण गर्ने विधेयक र अहिले भर्खरै यो के अरे गैर सरकारी संस्थाहरूलाई नियन्त्रण गर्ने के अरे विधेयक पनि के प्रस्तावमा छ। त्यसकारण यी तिनवटा विधेयकहरू जुन ढङ्गले ल्याइएको छ यो चाहिँ खतरनाक रूपमा नागरिक समाज मानवाधिकार समुदाय पीडितहरूलाई निषेध गर्ने ढङ्गले जसरी अगाडि बढाइएको छ त्यसमा हामी सबैले सार्वजनिक ढङ्गले साझा रूपमा हामीले त्यसको के अरे प्रतिरोध गर्नुपर्ने भएको छ। र अर्को कुरा सबैभन्दा खतरनाक कुरा हामी के अरे धेरैले सङ्क्रमणकालीन न्यायमा पीडितहरूको कुराहरू सुनिएन भनेर हामीले कुरा गऱ्यौँ, त्यसको परीक्षण भइसक्यो र त्यो परीक्षण असफल भइसक्यो। किन भन्दा यो सबै सङ्क्रमणकालीन न्याय प्रक्रियालाई हामीले आरोपित गरेका अपराधीहरूले नियन्त्रणमा के अरे लिइसकेको वर्षौँ भइसक्यो, त्यसैको परिणाम आज पनि त्यो प्रक्रियालाई टुङ्ग्याउने अथवा त्यसलाई सहमति गरेर आयोग बनाउने के अरे कुरामा दुईवटा अपराधीहरू प्रचण्ड र शेरबहादुर देउवा बसेर त्यसमा सहमति गर्न खोज्छन्, हाम्रो त्यसमा गम्भीर आपत्ति छ। मैले किन त्यसो भने भन्दाखेरि हिजो राजनीतिक के अरे नेतृत्व गर्ने द्वन्द्वमा सरकारी राजनीतिक के अरे नेतृत्व गर्ने शेरबहादुर देउवा र द्वन्द्वको नेतृत्व गर्ने पुष्पकमल दाहाल दुवैजनाले कतिपय सार्वजनिक ठाउँमा अथवा चुनावहरूमा उहाँले भन्नुभएको छ, उहाँहरूले के आंशिक रूपमा त्यसलाई स्वीकार गरे पनि त्यति बेला भएका अपराधका के अरे घटनाहरूमा उहाँले सार्वजनिक रूपमा क्षमायाचन गर्नुभएको छैन र आज पनि यो प्रक्रियाले निषेध गर्ने ढङ्गले राजनीतिक के अरे दलहरूमा सरकारमा राज्यका के अरे निकायहरूमा नियन्त्रण गर्दै हुनुहुन्छ। त्यसको के अरे परिणाम चाहिँ अपराधीहरू सेनामा प्रहरीमा हामी थुप्रै नाम लिएका छौँ, राजनीतिक दलहरूमा खास गरेर चोखिने उपाय राजनीतिक नेताहरूले खोज्नुपर्छ। त्यस्ता थुप्रै आरोपितहरू आज संसदमा पनि छन्, मन्त्री परिषदमा छन्। हिजो तपाईँको मेरै के अरे बुवालाई त्यो बेपत्ता पारिने बेलामा देवराज पौडेल आफै मन्त्री हुनुहुन्थ्यो,
के अरे हामी पीडितहरूको तर्फबाट उहाँ पनि आरोपित हो, उहाँले चुकिने मौका तिनी सत्य निर्माण आयोगहरूबाट पाउनुपर्छ, उहाँले पनि के पाउनु भएको छैन। तर यो प्रक्रियामा राजनीतिक दलका मान्छेहरूको सहयोग रहेन, बरु यसलाई भान्ने खिचलो गर्ने र नियन्त्रण गरेर पीडितहरूलाई दुःख दिने धोका दिने काम भएको छ। त्यो राजनीतिक बेइमानीप्रति हामी सबैले अगाडि आएर बोल्नुपर्ने बेला भएको छ। र अर्को सबैभन्दा खतरनाक के कुरा चाहिँ हिजो द्वन्द्वको बेलामा शान्ति प्रक्रियामा मानव अधिकारको ठिक्कापट्टा गर्ने एउटा ठुलो समूह आज राजनीतिक दलहरूको गुलामी गरेर राज्यको दलाली गरेर तपाईँको मानव अधिकार आन्दोलनलाई नै धोका दिएर हामी तपाईँको हामीले उठाइरहेका मुद्दाहरूलाई विवादित के अरे गरेर सरकारी मानव अधिकारको रटान गरेर उनीहरूले राज्यमा बस्ने राज्यका मालिकहरूलाई सघाउन थालेका छन्। त्यो अर्को के अरे गम्भीर के अरे खतरनाक के अरे परिसूचक हो मानव अधिकार आन्दोलनमा। त्यसकारण हामीले मानव अधिकारको के अरे कुराहरू के अरे गर्दाखेरि मानव अधिकार के अरे हाम्रो के यो के अरे द्वन्द्वकालको मात्रै होइन, आज पनि तपाईँको दिनदिनै मानव अधिकार उल्लङ्घन भइरहेको छ। प्रहरीको यातना होइन, प्रहरीले मान्छेहरूलाई तपाईँको हस्तक्षेप गर्ने, नियन्त्रणमा लिने, थुन्ने, आज पनि थुप्रै बन्दी प्रतिष्ठकरणका रिटहरू अदालतमा के अरे भइरहेका छन्, हामीले देखिरहेका छौँ। अदालतको के गेटबाट अदालतले आदेश गर्छ, मान्छेहरू पक्राउ पर्छ, मुठभेडको नाउँमा हत्या गरिएको छ, मानव अधिकार आयोगले त्यसको के अरे प्रकाशन गरेको छ, के अरे प्रतिवेदनहरू सरकारले त्यसलाई कार्यान्वयन गर्दैन, र थुप्रै मान्छेहरू आज पनि तपाईँको जेलमा छन्, यातना पीडित छन्। दिन दिनै तपाईँको मानव अधिकार उल्लङ्घनका के अरे घटनाहरू भएका छन् र ती मानव अधिकार उल्लङ्घनकर्ताहरू संरक्षित र पुरस्कृत हुँदै गएका छन्। यो अर्को खतरनाक के अरे कुरा हो। त्यसकारण हामी यो मानव अधिकार आन्दोलनमा लागेका पीडित आन्दोलनमा लागेका साथीहरूले गम्भीर ढङ्गले समीक्षा गरेर नयाँ खालको रणनीति तय नगर्ने हो भने पीडकहरू अझै हावी हुँदै जानेछन् र उनीहरू यति शक्तिशाली हुनेछन् उनीहरूलाई प्रतिरोध गर्न अत्यन्तै गाह्रो हुनेछ। र मलाई के लाग्छ, नेपालमा द्वन्द्व सकिएको छैन। जे जे कारणले द्वन्द्व भएको थियो द्वन्द्वका कारणहरू अत्यापी छँदैछन्, सामाजिक राजनीतिक अन्तर्विरोधहरू सकिएका। आज यो संक्रमणकालीन न्यायको सवाललाई नेपाल राज्यले इमानदारीपूर्वक सम्बोधन गर्न नसकेकोले आज सारा संसारमा नेपाल राष्ट्रको छवि प्रतिष्ठा अत्यन्त बिग्रेको छ। अहिले कतिपय नेताहरू विशेष गरिकन पश्चिमी र लोकतान्त्रिक मुलुकहरूमा घुम्न पाइरहेका छैनन्। कुनै पनि दिन उहाँहरूको अवस्था पनि कुमार लामा कर्णेल कुमार लामाको अवस्था हुन सक्ने अवस्था छ। यो उहाँहरूले यो किसिमको अनुभव भोग्न परेको कुरा यो मुलुककै अपमान हो, हाम्रो पनि अपमान हो। यसैले अब अन्तमा म अब धेरै कुरा भन्नु छैन, एउटै कुरा मात्रै भन्छु। यो चार वर्ष अगाडि जुन झुट र प्रपञ्च यो नेताहरूले आफ्ना सेना मेना हनुमानहरूलाई जागिर खोजेर हिँडेका केटाकेटी ठेटा ठेट्नाहरूलाई यो आयोगमा राख्ने काम भएको छ। फेल एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट इन फेलियर। यसैले अब अहिले पनि यो मुलुकमा म 43 वर्ष विश्वविद्यालयमा पढाइसकेको, अझ पनि पढाइरहेको छु। म एउटा सानो बन्दुकको हाइट जस्तो त्यो केटोलाई लगेर राखेको होइन, राज्यका नेताहरूलाई चाकडी गरेर कुनै पद र कुर्सीमा जानुपर्ने मान्छेहरूले गएको पनि छैन। म चुनौती दिन चाहन्छु, म खबरदारी गर्न चाहन्छु कि यो किसिमले नेपालमा जुन भएको त्यो द्वन्द्व छ, नेपालमा जुन पीडितहरू छ, पीडितहरूको पीडा र पीडितहरूको संयमलाई हल्कासँग नलियोस्। हिजोका माओवादीले आफ्ना केही न केहीका कार्यकर्तालाई उक्साएर भड्काएर यो किसिमको घटना घटाउन सक्छ। हिजोको नेपाल सरकारले आफ्ना सुरक्षा निकायका मान्छेलाई निर्देशन दिएर दोरम्बा अथवा भर्खर भर्खरका बालिकाहरूलाई ब्यारेकमा लगेर बलात्कार गरेर मार्न सक्छन् भने त्यो फेरि दोहोरिँदैन भन्न सकिँदैन। यसैले संक्रमणकालीन न्यायका
संयन्त्रहरूलाई इमानदारीपूर्वक स्थापना गरेर सक्षम मान्छेलाई राखेर राजनीतिक हस्तक्षेप नगरिकन गरेको खण्डमा हामी एउटा नयाँ इतिहास, नयाँ नेपाल, नयाँ राष्ट्र र नयाँ किसिमको न्याय र मानव अधिकारको इतिहास स्थापना गर्न सक्छौँ। यस्तो कुरामा हामीहरूको सहयोग हुनेछ, यस्तो कुरामा हाम्रो समर्थन हुनेछ। तर यो जुन पोलिटिक्स अफ डिसेप्सन मान्छेलाई बेकुप बनाउने र पोलिटिक्स अफ अपिजमेन्ट आफ्ना नजिकका एक दुईजनालाई तुष्टिकरण गर्ने खुसी पार्ने नीतिले हेरे नेताहरूले नेताहरूभन्दा धेरै पुरानो राजनीतिक इतिहास पृष्ठभूमि भएका मान्छे अझै पनि सडकमा छन्, बाहिर छन्, हल्कासँग नलिनु होला। मलाई यसमा धेरै भन्नु छैन, मेरो शुभकामना तपाईँहरूमा सद्बुद्धि आओस्, तपाईँहरूका नेताहरूमा सद्बुद्धि आओस्, उहाँहरूको अहङ्कार जनता भन्दा कोही पनि होइन, हामी मात्रै हौँ भन्ने अहङ्कार नआओस्, त्यो समाप्त होस्। तर मैले सधैँ भन्ने गर्छु, हामी तिनवटा काम गर्छौँ सधैँ। खबरदारी गर्न पछाडि हट्दैनौ, पर्दैदारी खबरदारी गरेर पनि तपाईँहरूले मान्नु भएन भने हामी सडकमा आउँछौँ, गोली चलाउनुहुन्छ कि थुन्नुहुन्छ कि, थुन्न त थुनेकै छ नि, राजा ज्ञानले थुने, वीरेन्द्रले थुने, मरेन्द्रले थुने, तपाईँहरूले पनि थुन्नु होला। हामी पहरेदारी गर्न छोड्दैनौँ, तर असल काम गर्नुभयो, एउटा राजनीतिक इच्छा शक्ति राख्नु हो, इमान्दारी राख्नुभयो भने हामी पनि तपाईँहरूलाई दिल खोलेर सहयोग गर्न तयार छौँ। धन्यवाद। तपाईँहरूले धेरै चिन्नुभयो, म अब यो बितेको घाउलाई कोट्याएर फेरि ठुलो घाउ बनाउने पक्षमा छैन, तर एउटा कुरा सत्य हो, हामीले हिजो के भनेका थियौँ अहिले कहाँ छौँ, जो जे भन्ने मान्छे जुन ठाउँमा छौँ भनेका कुरा पुरा गर्ने बेला आयो, न्याय पाउने बेला जनताले र पीडितहरूले आयो, सरकारमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ न्याय दिनुहोस् भन्ने हाम्रो आवाज हो, त्यही काम पुरा गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। मैले लामो भाषण पनि गर्न चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको अहिले कुरा पनि हेऱ्यो हामीले, त्यहाँ अहिले एकजना महा त्यहाँ अहिले एकजना अधिवक्ताको कुरा पनि सुन्नु, जो सर्वोच्च अदालतमा अहिले न्यायाधीशको रूपमा जानुभएको छ। हामी चाहन्छौँ कुनै पनि भिक्टिमले अन्याय भयो मैले भनेर सरकारको ढोका ढकढक्याउँदा सरकारको ढोकाबाट धुलो मात्र आउने काम नहोस्, न्याय पाइयोस् भन्ने हाम्रो चाहना हो, त्यही होस् भन्ने मेरो शुभकामना छ। मैले लामो भाषण गर्न चाहिँ फेरि पनि भने, प्रधानमन्त्रीजी अहिले दुई तिहाईको सरकार छ, यो घाउलाई कोट्याएर फेरि पनि मैले माओवादीलाई र सशस्त्र द्वन्द्वमा हिजो सरकार पक्षेर मात्र दोष दिएर पनि नहुने कुराहरू होला, तर एउटा अनुरोध गर्न चाहन्छु, न्याय मरेको देशमा केही कुरा पाइँदैन, न्याय मर्ने काम यो सरकारले नगरोस्, दुई तिहाईको सरकार छ, हिजोको द्वन्द्व पीडित पक्षहरू पनि हुनुहुन्छ, हिजो द्वन्द्वमा जाने पक्ष पनि हुनुहुन्छ। प्रधानमन्त्रीजीको कुरा सुन्यौँ, अहिले प्रचण्डजी र प्रधानमन्त्री कुम जोडिएर एकै ठाउँमा हुनुहुन्छ, हामीलाई आशा छ प्रचण्डजी र प्रधानमन्त्री दुईटा मिल्नुहोस् र न्याय नपाएका सम्पूर्ण नागरिकलाई नेपाललाई न्याय दिनुहोस्, यही सबभन्दा ठुलो उपलब्धि अहिले हुनेछ भन्ने विश्वास मैले लिएको छु। हामी त्यही चाहन्छौँ, कसैलाई दोषारोपण गर्नुभन्दा पनि कस्तो अन्याय भएको छ देख्नुभयो, एउटा दानवीय रूपमा मानवीय रूपमा नष्ट नहुने घटनाहरू भएका छन्। आज सरकारका प्रतिनिधिहरू मलाई लाग्छ मन्त्रीजी अहिले आउँदै हुनुहुन्छ, एउटा आसनले आशा राखेको देशले आशा राखेको मन्त्रीज्यू अहिले यहाँ आउने भन्ने मैले सुनेको छु। मलाई विश्वास छ सरकार पक्षले अब यहाँ आएर भन्नेछ, हिजो द्वन्द्वका बेला भएका जस्तासुकै घटनामा पनि कुनै पनि पीडितलाई हामी न्याय दिएर छोड्छौँ, चाहे त्यो राज्य पक्षले गरेको होस्, चाहे सरकार पक्षले गरेको होस्, चाहे विद्रोही पक्षले गरेको होस्, सबैले न्याय पाउँछ भन्ने वातावरण आज यस मानव अधिकार दिवसको सन्दर्भमा सरकार पक्षले आएर प्रतिबद्धता जारी गर्नेछ। यस्ता काममा म सरकार पक्ष प्रतिपक्षको नभइकन नेपाली नागरिकको नाताले सम्पूर्ण सहयोग तपाईँहरूलाई पनि गर्नेछु र सरकारलाई पनि गर्नेछु भन्ने विषय दिलाउन चाहन्छु। संयोगले हिजो सशस्त्र द्वन्द्वमा लाग्नुभएका माओवादी मित्रहरू अहिले सरकारमा हुनुहुन्छ, हामीलाई विश्वास छ फडेल र लुइटेलको पिताका नाताले मात्र होइन, गुरु लुइटेलले त्यति मात्र होइन, हाम्रो अधिकारीजीले
त्यति मात्र हैन, हिजो चरममा घटना र मैना सुनवारका आमा बुवाले पनि अब न्याय माग्नका लागि सम्माननीय प्रधानमन्त्री ज्यूकामा जाँदाखेरि अथवा अर्को अध्यक्षमा जाँदाखेरि ढोका ढक्कन गर्दा धुलो मात्र नआओस्, न्याय पाउने वातावरण सिर्जना होस्, सबैको मन त्यतिखेर खुसी हुनेछ, त्यही बाटोमा मुलुक जाओस्, यसलाई मैले अरू धेरै कुरातिर जान चाहिँ। धन्यवाद। मेरो आज अरू कार्यक्रम भएकोले म छिटो तपाईँसँग विदा हुन चाहन्छु। हाम्रो त मेरो पार्टीको आदरणीय नेताले केन्द्रीय संसदीय पूर्व मन्त्री नै आउनुहुन्छ आज नेता, त्यसो पनि म मेरो प्रिय मित्र हाम्रो कानुनको पनि आसनदेखि यता पूर्व मान्यज्यू यहीँ हुनुहुन्छ, उहाँहरू भएठाउँमा मैले धेरै कुरा गर्न